नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार मिडिया प्रालीको युट्युब च्यानल कमल बजार मिडिया केबिएम टिभीमा आज पनि एउटा विशेष संवाद ल्याएर म कार्यक्रम प्रस्तुत एकमत नेपाली उपस्थित भइसकेको छु हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्छौँ र समय परिवेश अनुसार विभिन्न राजनीति क्षेत्रमा संलग्न व्यक्तित्व सामाजिक क्षेत्रमा आर्थिक क्षेत्रमा विभिन्न व्यक्तित्वको विषय विज्ञताका आधारमा उहाँहरूसँग सोही अनुसार कुराकानी गर्दै अगाडि बढिरहेका छौँ र यो श्रृङ्खलालाई जोड्ने क्रममा आज विशेष त स्थानीय निर्वाचन हुँदैछ वैशाख तिस गते आसन्न स्थानीय निर्वाचनलाई लक्षित गरेर यो पहिलो कुराकानी हुँदैछ र यस कुराकानीमा भाग लिनका लागि कमल बजार नगरपालिका वडा नम्बर दसको स्थायी निवासी र नेपाली काङ्ग्रेसको कमल बजार नगर कमिटीको सचिव पनि हुनुहुन्छ र उहाँ कमल बजार नगरपालिका नगर वडा नम्बर दसको वडा अध्यक्षको आकाङ्क्षी पनि हुनुहुन्छ उहाँको नाम एक किसिमले सिफारिस भएको छ तर फाइनल्ली त भएको छैन तर पनि उहाँ युवा जोस जाँगरको एउटा ऊर्जाले चाहिँ पक्की पनि समाजमा केही गर्नुपर्छ भनेर कतिलो उदाहरण दिनका लागि पनि कोसिसमा हुनुहुन्छ यसअघि उहाँ स्थानीय निर्वाचनमै वडा सदस्यमा निर्वाचित भएर उहाँले उदाहरणीय काम पनि गर्नुभएको छ त्यो विषयमा पनि आज यस विषयमा कुराकानी हुनेछ र आसन निर्वाचनमा कमल बजार नगरपालिकामा अब यो गठबन्धनको कुराहरू पनि आएको छ किनभने उहाँ नगर कमिटीको सचिव पनि भएकोले यस विषयमा पनि केही प्रश्न पार्नुहुनेछ भन्ने अपेक्षा राख्दै सबैभन्दा पहिले यो कमल बजार मिडिया प्रणालीमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु निर्मल विष्ट भावुक ज्यू धन्यवाद थ्याङ्क सर अब समसामयिक विषय भनेपछि के पनि अहिले राजनीतिक माहौल तातेको छ यो सरगर्मी बढिरहेको परिवेशमा स्थानीय निर्वाचन आउँदैछ नेपाली काङ्ग्रेसको कमल बजार नगर कमिटीले के कस्ता बनाउन अहिलेसम्म काम भइरहेछन् यो निर्वाचन लक्षित भएर अनि उम्मेदवार सनटको कुराहरू कहाँसम्म रह्यो पुग्यो र आफ्नो पनि एउटा उम्मेदवारी प्रस्तुत यसअघि नै सामाजिक सञ्जालमा आफ्नो प्रतिबद्धतासहित पनि व्यक्त गर्नुभएको थियो यो कुरा पछिल्लो समय टिकट दिने पार्टीले त्यो किसिमको के किसिमको कुरा भइरहेछ छलफल यसबाट जाउँ आज नेपाली काङ्ग्रेस काङ्ग्रेसको प्रत्येक ओडाबाट उम्मेदवारी छनौटको कुराहरू चलिरहेको थियो तत्काल आजकै दिन हामी नेपाली काङ्ग्रेस नगर कार्य समितिको म सचिव भएको हैसियतले थुप्रै वडाका सभापतिहरूले वडाध्यक्ष पदको आकाङ्क्षी उम्मेदवारहरूको मोटामोटी लिस्ट लिएर हामी कहाँ आएका थिए सो त्यो कुराहरूलाई चाहिँ हामीले आज सबैको सबै ओडाहरूको एक्ज्याक्टली सबै ओडाको चाहिँ उप आइ नआइसकेको कारणले गर्दा आज हामी एक दिन चाहिँ हाम्रो टाइम दिएको छ भोलि नै सबै सम्पूर्ण ओडाहरूको चाहिँ फाइनल लिस्ट चाहिँ आउनुपर्छ भनेर आज हामी त्यो तेव, त्यो होमवर्क गरिरहेका थियौँ अब हेरौँ भोलि स सबैवटाहरूका वडा अध्यक्ष आकाङ्क्षी पदका उम्मेदवारहरूको लिस्ट हामी कहाँ पुग्नेछ तत्पश्चात चाहिँ छनौट प्रक्रिया अगाडि बढ्छ त्यसभन्दा पछि हामी हाम्रो नगरलाई जति नेपाली का काङ्ग्रेसको विधानले दिएको अधिकार छ त्यो अनुरूप चाहिँ हामी अगाडि बढ्नेछौँ यो एक दुई दिन अलिक बढी चर्चामा रह्यो कमल बजार नगरपालिकामा अछाम जिल्लामा गठबन्धन ब बनाएर अगाडि बढ्ने हुन त राष्ट्रमै चाहिँ अहिले गठबन्धनको सरकार पनि छ त्यही अनुसार नेपाली काङ्ग्रेस माओवादी र समाजवादी मिलेर अगाडि बढ्ने भन्ने केन्द्रको निर्णय अनुसार नै सायद स्थानीयमा पनि रह्यो भयो होला र कमल बजारको सन्दर्भमा पनि त्यो हुने भन्ने छ तपाईँ अब त्यसमध्येको मुख्य दल नेपाली काङ्ग्रेसको जिम्मेवार पदमा भएको व्यक्तित्व भएकोले यो विषयमा पनि जनतालाई प्रश्न पारिदिनुहोस् कसरी अगाडि बढ्छ नेपाली काङ्ग्रेस गठबन्धनको कुराहरूमा नेपाली काङ्ग्रेस केन्द्रकै के सर्कुलर अनुसार स्थानीय तहमा त्यस अनुसार नै चल्नेछ हिजो अस्ति नै नेपाली काङ्ग्रेस आसामका पार्टी सभापति पुष्पबहादुर शाहको नेतृत्वमा नेकपा समाजवादी समाजवादी एकीकृत समाजवाद समाजवादी र माओवादी केन्द्र केन्द्र र काङ्ग्रेस बिच तालमेल गरेर चुनावी यो स्थानीय तहको चुनावमा चाहिँ गठबन्धन गरेर नै हामी अगाडि बढ्नुपर्छ भन्ने भई एउटा एक प्रकारको सम्झौता भएको छ त्यसअनुस अनु अनुरूप हाम्रो यस कमल बजार नगरपालिकामा पनि हामी नगर, नगर स्तरका चाहिँ लिडरहरू बसेर हामीले समाजवादी र माओवाद बिच नेपाली काङ्ग्रेस बिच गठबन्धनकै प्रक्रियाले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो पनि यो नगरमा त्यो प्रकारको चाहिँ हमर्क भइरहेको छ अब यसले दुइटा सङ्केत गर्छ एउटा चाहिँ नेपाली काङ्ग्रेस आफै चाहिँ प्रत्यक्ष रूपमा लड्न डराएको हो कि भनेर पनि बाहिर एक तबरले चाहिँ मान्छेहरूले भनिरहेछन् अनि एमाले चाहिँ साँच्चै बलियो हो त त्यसको विरुद्धमा चाहिँ ती तिनवटा चार चारवटा पाँच पाँचवटा शक्ति मिलेर चाहिँ अगाडि बढ्नुपर्ने परिस्थिति आएकै हो त के जनता होइन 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 त्यो एकदम चाहिँ यो, यो अरूले फैलाएको भरम हो काङ्ग्रेस यो राष्ट्रको एकदम शक्तिशाली पार्टी हो ठुलो पार्टी हो हामी त्यो गट त्यो त नेकपा एमालेसँग डराएर त्योसँग चाहिँ हामी कमजोर भएर यो तालमेल गरेको भन्ने कुरा चाहिँ भरम हो हामी एउटा एउटा नेपाली काङ्ग्रेसको केन्द्रीय लेभलको चाहिँ लिडरहरूले गठबन्धन गर्नुपर्छ माओवादीकादेखि लिएर समग्र नेताहरूले गठबन्धन गर्नुपर्छ भन्ने टाइपको छ त्यो गठबन्धन हेरौँ के कस्तो हुन सक्छ हुनसक्छ त्यो गठबन्धन जो माथिको सर्कुलर छ त्यो अनुसार अब हामी तल तल लेभलको कार्यकर्ता नेताहरूले चाहिँ त्यो त्यसअनुसार चल्नै पर्ने हुन्छ एउटा पार्टीको सिद्धान्त पार्टीको चाहिँ पार्टीमा चाहिँ एउटा हामी लागेको कारणले गर्दा त्यो सिद्धान्तमा चाहिँ त्यो तपाईँको त्यो सर्कुलर अनुसार चाहिँ हामी चल्नु पर्ने हुन्छ डर त्रास र तपाईँको चाहिँ अरू यो यी बन, सबै बनावटी कुराहरू हुन् यसमा चाहिँ काङ्ग्रेस त्यस्तो पऱ्यो भने काङ्ग्रेस सिङ्गल सिङ्गल पनि काङ्ग्रेस तपाईँको चाहिँ चुनावमा जान सक्छ र तपाईँको विजय हासिल गर्न सक्ने यो कमजारको सन्दर्भमा चाहिँ यो छ चा. अब केन्द्रमा कोइराला लगायत समूहले चाहिँ यो गठबन्धन नगरेरै जाँदा राम्रो हुन्छ भन्ने खालको निष्कर्ष निकाल्नुभयो तर पार्टी सभापति शेरबहादुर देवबाको अब निर्णयअनुसार अथवा पार्टीको निर्णयअनुसारै भनौँ अब त गठबन्धन बनाएर जाने भइसक्यो र अब कमजोरको सन्दर्भमा भन्नुभयो यहाँ चाहिँ काङ्ग्रेसले यसअघि चाहिँ सातवटा वडामा जितेको र मेरो उपमेरमा पनि काङ्ग्रेस नै विजय भएको हुँदा यहाँ त एक तबले चाहिँ पुराना कुराहरूलाई हेर्दा काङ्ग्रेस सबल नै हो र गठबन्धन फेरि बनाएरै जाने कुरा पनि आइरहेको छ र सिङ्गलै जाँदा चाहिँ काङ्ग्रेसलाई फाइदा हुन्थ्यो कि अथवा गठबन्धन जाँदा अझै बढी फाइदा हुने हो के हो काङ्ग्रेस गठबन्धन गरेर जाँदा काङ्ग्रेस हिजो सिङ्गल लड्दाको अवस्थामा काङ्ग्रेसले सातवटा कमल <्कम्ण> बजार नगरपालिकाका दसवटा मध्ये सातवटा चाहिँ काङ्ग्रेसको कब्जा काङ्ग्रेसको तपाईँको चाहिँ काङ्ग्रेसले विजय गरेका थिए काङ्ग्रेसको हातमा परेको थियो भने अब गठबन्धन गरेर जाँदा काङ्ग्रेस काङ्ग्रेसले यो कमल बजार नगरपालिकाका दसैँ सिट चाहिँ आफ्नो चाहिँ मातामा चा, ल्याउँछ आफ्नो आफ्नो चाहिँ विजय हासिल गर्छ यसमा सबैले ढुक्क हुँदा हुन आवश्यक छ यसमा कुनै तपाईँको केही तपाईँको यसमा चाहिँ कसैलाई केही भन्नु छैन अनिवार्य रूपमा चाहिँ काङ्ग्रेसले सातमा दसको दस चाहिँ जित्छ भन्ने हामीमा चाहिँ त्यो त्यो प्रकारको चाहिँ हामी त्यो प्रकारको होमवर्क गरिरहेका गर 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 छौँ नगरको मेयर उपमेयर पनि तपाईँको चाहिँ यो गठबन्धन भयो भने गठबन्धन टेक्यो भने गठबन्धन पारदर्शी भयो भने हामी यो कमजार सबै नै काङ्ग्रेसको चाहिँ हातमा आउँछ अब सबै काङ्ग्रेसले जे चाहिँ भन्नुभयो होइन अब गठबन्धन जाँदा त माओवादीलाई दिनुपर्ने होला समाजवादीलाई पनि मिलाउनु पर्ने होला नगर उडातै जाँदाखेरि त त्यसो भए मैले भनिसकेँ मैले भनिसकेँ भुजी काङ्ग्रेस र समाजवादी माओवाद बिच गठबन्धन <laughs> गठबन्धन भयो भने अब सिट भागभन्डाका कुराहरू <laughs> त्यहाँ चाहिँ अब त्यो मोटामोटी चाहिँ लिने कुराहरू दिने कुराहरू के कसरी हुन्छ त्यो चाहिँ अब एउटा अछाम जिल्लाको लिडरहरू बसेर त्यो प्रकारको एउटा एउटा चाहिँ खाका मोटामोटी तयार गर्लान् तर चाहिँ त्योमा आएअनुसार चारवटा वडा माओवादीले मागेको भन्ने छ कमलजारको नगरपालिकाको हकमा यसमा चाहिँ काङ्ग्रेसको अहिले प्रारम्भिक धारणा के छ त्यसको अहिले त्यसको आधिकारिक कुरा केही आएको छैन यहाँ तल तल तपाईँको तो चाहिँ भन्ने कुराहरूमा कसैले चार कसैले फिफ्टी फिफ्टी पर्सेन्ट भनिरहेछन् कसैले के भनिरहेछन् त्यो सबै आफआफ्नो मन मनका मनका कुराहरू चाहिँ बोलिरहेका हुन् त्यसमा केही छैन नेपाली काङ्ग्रेसको आधिकारिक चाहिँ एउटा निर्णय आउँछ कहाँ के दिने अब यो त्यो त्यो टाइपको तालिका आयो भने त्यसभन्दा पछि कहीँ के कति हुन्छ त्यसभन्दा पछि अब थोरै केन्द्रित रहँ तपाईँको उम्मेदवारीका विषयमा किनभने अगाडि पनि एउटा सम्झाल मार्फत मिडिया मार्फत घोषणा त गर्नुभयो र त्यसको बावजुद पनि पार्टीले त सबभन्दा पहिले टिकट दिनुपऱ्यो विश्वास गरेर कतिको युवालाई विश्वास गरेर कमजोर नगरपालिका वा नम्बर दसको टिकट तपाईँलाई नै दिन्छ भन्ने के कत्तिको ढुकाउनुहुन्छ अथवा के छ स्वाभाविक कुरा हो म नेपाली काङ्ग्रेसमा विद्यार्थी कालदेखि निरन्तर नेपाली काङ्ग्रेसको पार्टीमा चाहिँ आबद्ध छु त्यसो भए हुनाले अबको यो यो समय परिस्थितिमा आवश्यकता युवाको हो युवालाई नै युवा पङ्क्तिलाई चाहिँ अगाडि ल्यायो भने समाज रूपान्तरण अवश्य रूपमा चाहिँ बन्न सक्छ त्यो कुराहरू सबै कुराहरू चाहिँ मैले नेपाली काङ्ग्रेसमा गरेको लगानी नेपाली काङ्ग्रेसप्रति चाहिँ मैले गरेको सङ्घर्षको नेपाली काङ्ग्रेस आ, ले नेपाली काङ्ग्रेसका पार्टीका नेताहरूले अवश्य रूपमा चाहिँ त्यसको मूल्याङ्कन गर्नेछन् र मलाई त्यो ने त्यो ओडाको सक्षम नेतृत्व हुँ जस्तो लाग्छ किनभने मैले मैले त्यो ओडालाई चाहिँ केही नयाँ भिजनका साथ त्यो ओडालाई मेरो म बस्ने मेरो ओडालाई चाहिँ मैले विकास निर्माणको देखिदिएर थुप्रै कुराहरूमा चाहिँ म त्यो ओडालाई समृद्ध बनाउन सक्छु भन्ने ममा चाहिँ त्यो एक प्रकारको एक प्रकारको हौसला भनौँ अर्थात् त्यसलाई चाहिँ एक प्रकारको ममा त्यो क्षमता म देखाउँछु त्यसो भावनाले अब आज प्र समय परिस्थिति अनुसार आज तपाईँको अलि बढी नै जनमासमा जाँदाखेरि अलि बढी नै युवा युवा नै आउनुपर्छ है समाज रूपान्तरण युवाबाट सम्भव छ विकासका थुप्रै गतिविधिका कामहरू चाहिँ युवाबाट सम्भव छ युवाले नै देश हाक युवाले नै यो ओडाको चाहिँ ओडा हाँक्न सक्छ नयाँ भिजनका साथ व्यक्ति विकासभन्दा पनि विधिको विकास युवाबाट सम्भव छ भनेर त्यो त्यहाँका आम नागरिकहरूले चाहिँ मलाई चाहिँ त्यो प्रकारको चाहिँ अब एउटा एक प्रकारको त्यो आशा अपेक्षा गरेका छन् जस अनुरूप चाहिँ त्यसको मूल्याङ्कन गरेर पार्टीले पनि मलाई चाहिँ एउटा अध्यक्ष पदको चाहिँ टिकट दिन्छ भन्ने म ममा चाहिँ ढुक्क छु वास्तवमा तपाईँले आफ्नो कुरा त केही राख्नुभयो यो समाज रूपान्तरणका लागि र आफ्नो एउटा केही बुदाहरू सार्वजनिक पनि गरिसक्नु भएको छ प्रतिबद्धता भनौँ न त्यसो हुँदा अब तपाईँलाई नै चाहिँ आम यदि तपाईँले टिकट पाउनुभयो भने तपाईँलाई नै चाहिँ मत किन दिने कमजोर नगरपालिका नम्बर दसका उडाका आम जनताले किनभने फरक पार्टीबाट त अरूहरू पनि उम्मेदवार उठ्छन् तर तपाईँको लागि मात्रै भोट किन दिने र तपाईँको जितिसकेपछि के के गर्ने योजना छ त थप प्रश्न पार्नुहोस् मैले हिजो पनि मैले तपाईँको यो देशमा कोरोना महामारीको बेला न... गाउँमा मान्छे एक ठाउँबाट अर्को ठाउँमा जान नसक्ने एकले अर्कोलाई भेट्न नसक्ने बजारमा सामानहरू किनमेल गर्न नसक्ने अवस्था सिर्जना भएको थियो त्यो पिरियडमा मैले मेरो गाउँमा मेरो गाउँमा कमसे कम, कम पाँच सय छ सौ घरदुरी बराबरलाई चाहिँ मैले गाउँमा एक प्रकारको मेरो आफ्नो व्यक्तिगत लगानीमा राहत वितरण गरेको थिएँ छ सौ घरदुरी बराबरलाई राहत वितरण गरेको थिएँ अनि त्यसभन्दा पछि मैले गाउँमा हरेक कुराहरूलाई चाहिँ अब नयाँ तरिकाले नयाँ ढङ्गले चाहिँ जानुपर्छ सिस्टम चेन्ज गर्नुपर्छ सिस्टमलाई चाहिँ हामी अब सिस्टममा चल्नुपर्छ एउटा नयाँ हामीले चाहिँ नयाँ सोचका साथ समाजलाई चाहिँ नयाँ सा नयाँ सोचका साथ हामीले चाहिँ अलिक युनिक भिजनका साथ समाजलाई समृद्ध बनाउनुपर्छ भन्ने मेरो जुन एजेन्डाहरू छन् म व्यक्तिभन्दा पनि मेरो एजेन्डाहरूलाई मैले हिजो गरेका का मेरो कामहरूलाई मेरो कार्यशैलीलाई चाहिँ त्यहाँको नागरिकहरूले पराएर युवा नेतृत्व अब युवा नेतृत्व निर्मल विष्ट आउनुपर्छ समाजलाई केही परिवर्तन दिन सक्छ यो यो समाजमा यो समाज यो समाजको समाज, समाज, समाज अगुवा गर्न सक्छ सिस्टम ल्याउन सक्छ भन्ने अपेक्षा गरेर मलाई त्यहाँको जनताले तपाईँ एउटा अध्यक्ष आउनुपर्छ भनेर आशा गरेका हुन् हजुर त्यो आश, आश बहोजिम तपाईँले अब सबभन्दा पहिले त तपाईँलाई अग्रिम शुभकामना यसमा नै म दिन चाहन्छु कि तपाईँ टिकट पाउनुहोस् र विजय पनि हुनुहोस् हाम्रो शुभेच्छा सदेच्छा त छँदैछ र विशेष त अब तपाईँले जितिसकेपछि युवा लक्षित केन्द्रित कार्यक्रमहरू के के गर्ने मनसाय गर्नुभएको छ प्रतिबद्धता तपाईँले एक किसिमको गरिसक्नु भएको छ थप पनि यो भिडियो हेर्ने यो मिडिया मार्फत आम दर्शकहरू देश विदेशमा रहेका थुप्रै हुनुहुन्छ होइन उहाँहरू सामु आज चाहिँ मैले यो जितिसकेपछि प्राथमिकताका आधारमा एक दुई तिन चार पाँचमा चाहिँ यो चाहिँ गर्छु भनेर चाहिँ के प्रतिबद्धता गर्न चाहनुहुन्छ मैले केही दिन अघि सामाजिक सञ्जाल मार्फत निर्मल विश्वको उम्मेदवारी किन ओडाध्यक्ष पदमा उम्मेदवारी किन भन्ने विषयमा चाहिँ केही बुदाहरू चाहिँ सार्वजनिक गरेको थिएँ अब म भन्नुपर्दा आज एउटा आवश्यकता के हो भने तपाईँको हामीले व्यक्ति विकासभन्दा पनि विधिको विकास ठुलो कुरा हो सिस्टमको जग बसाल्नु ठुलो कुरा हो त्यसो भएको हुनाले मेरो मेरो आफ्नो बुझ मेरो चाहिँ मेरो लक्ष्य भनेको के हो भने हामीसँग युवा शक्ति आज हाम्रो युवा युवाहरू विदेश सिनु परेको छ विदेशमा जानु परेको छ त्यो युवा शक्तिलाई देशमै राख्नको लागि देशमा राख्यौँ भने हाम्रो देश युवाबाट सम्भव युवाबाट परिवर्तन सम्भव छ त्यसो भएको हुनाले हाम्रो देशलाई समृद्ध बनाउन युवा युवा नै आवश्यक पर्छ त्यसो भए मैले मेरो चाहिँ भनाइ के हो भने युवालाई यो यु देशमा हामी कसरी चाहिँ राख्न सक्छौँ स्वदेशमा so युवाहरूलाई कसरी चाहिँ हामीले राख्न सक्छौँ त्यो विषयमा चाहिँ यहाँ थुप्रै कुराहरू छन् जस्तो कि जनशक्तिबाट डोजरबाट तपाईँको mm. जुन अहिले भइरहेका चाहिँ कामहरू छन् ती कामहरूलाई हामीले जनशक्ति मार्फत पनि विकासका कामहरू हामी चाहिँ अगाडि बढाउन सक्छौँ त्यसो भए हुनाले mm. युवा शक्तिलाई चाहिँ देशमा चाहिँ देशमा यो देशमा चाहिँ रहन देश त्यसरी पनि चाहिँ एउटा एउटा प्रयत्न रहन्छ भने mm -hmm. तपाईँको मैले गर्ने कुराहरू शिक्षा स्वास्थ्य यातायातका कुराहरू विकास निर्माण थुप्रै कुराहरूलाई चाहिँ मैले मेरो एउटा चाहिँ एउटा प्लानिङ बनाएको छु मैले म त्यो मैले जस्तो कि अहिले जुन हिजो हिजो हामी म एउटा म पनि जनप्रतिनिधि हो जनप्रतिनिधि भएको कारणले गर्दा मैले केही कुराहरू चाहिँ गर्न सकेको छु र केही कुरा गर्न सकेको छैन म प्रति राखेका मान्छे मेरो मेरो ओडाका मेरो मतदाताहरूले मेरो ओडाका आम नागरिकहरूले म प्रति राखेका इच्छा आकाङ्क्षा उहाँहरूका चाहनाहरू तमाम कुराहरू चाहिँ मैले पुरा गर्न सकेको छैन